हाउ टु ग्रो अन युट्युब यो टाइपको भिडियो थुप्रै क्रिएटर्सहरूले बनाइरहेको छ। तर किन द नेपाली कमेन्टको च्यानल मे 2022 मा एक्कासी माथि गयो अनि तल झरेन? सर्फेसले हेर्दा यो लग जस्तो देखिन्छ, तर द नेपाली कमेन्टको च्यानल एनालाइटिक्स हेर्दा उसँग एक 4 स्टेप फर्मुला छ जुन उसले उसको 90% भिडियोजहरूमा युज गरिरहेको छ। र उसको त्यो 4th स्टेप छ नि, त्यो यति इम्पोर्टेन्ट छ नि, त्यो हुँदैन थियो भने ऊ कहिले पनि ग्रो हुँदैन थियो। यदि हजुरहरूलाई पनि उसको च्यानल जस्तै एउटा सक्सेसफुल च्यानल बिल्ड गर्नु छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। स्टेप 1, थम्बनेल, आई क्याचिङ, गिभिङ रेफरेन्स टु द स्टोरी अफ द भिडियो। यदि तपाईहरूले पनि द नेपाली कमेन्टको थम्बनेल हेर्नुभयो भने उसको थम्बनेल आई क्याचिङ छ अनि उसले बनाएको भिडियोको होल स्टोरी भनिरहेको हुन्छ। उसले उसको थम्बनेलहरूमा हाई कन्ट्रास्ट कलर्सहरू युज गरिरहेको हुन्छ। तर त्यस्तो किन? ऊ के ग्राफिक्स डिजाइनर हो? तर त्यस्तो चाहिँ होइन है। उसले यो गर्नको रिजन हो डिसिजन टाइम। यदि हजुरहरूले युट्युबमा कुनै पनि भिडियो स्क्रोल गर्नुहुन्छ भने हजुरको माइन्डले अलमोस्ट सबै भिडियोजहरू इग्नोर गरिरहेको हुन्छ, तर त्यो भिडियोमा गएर क्लिक गर्छ जुन हजुरहरूको आँखामा पहिला आउँछ। अनि द नेपाली कमेन्टको थम्बनेल अगाडि आउने बित्तिकै उसको भ्युअर्सहरूले थाहा पाउँछ कि त्यो भिडियो उसले नै पब्लिस गरेको हो अनि त्यसमा क्लिक गर्छ अनि यो साइकल रिपिट भएको भइ गर्छ। अब यो सबै हामीले हाम्रो च्यानलमा कसरी एप्लाई गर्ने त? अब सेम थम्बनेल कपी गर्ने त? त्यस्तो चाहिँ गर्ने होइन है। त्यो गरे हजुरहरूको भ्युज बढ्नुको साटो झन् घट्छ, किनभने त्यो टाइपको थम्बनेल उसको ब्रान्ड भइसकेको छ। र यदि हजुरहरूले पनि त्यस्तो गर्नुहुन्छ भने मानिसहरूले हजुरले उसको कपी गर्न खोजिराख्नु भएको छ भन्ने बुझ्छन्। यति मात्र गर्नुहोस् कि हेर्दाखेरि हजुरहरूको च्यानलको सबै थम्बनेल एउटै टाइपको देखियोस्। जस्तै यो हेर्नुहोस्, मिस्टर बेस्टको थम्बनेल कतिसम्म एउटै टाइपको छ। एउटा कलर स्किम अनि एउटा फन्ट लिएर सबै टाइप अफ थम्बनेलमा युज गर्नुहोस्। कलर भन्दा पनि फन्ट एउटै हुनु पर्यो। त्यो भयो भने भ्युअर्सहरूले थाहा पाउँछन् कि त्यो भिडियो हजुरको नै हो एन्ड त्यो भने रिड्युस डिसिजन टाइम हो। यो त भयो थम्बनेलको कुरा। तर यदि हजुरहरूको अडियन्सले हजुरको भिडियो हेर्दा हेर्दै सुरुमै छोडेर जान्छ भने त्यो हुन्छ लो अडियन्स रिटेन्सन। र यसले लान्छ हामीलाई स्टेप 2 तिर, क्रिएटिङ इन्ट्रो विथ अ हुक। र यदि हजुरहरू युट्युबर हो भने हजुरहरूलाई पक्कै पनि थाहा होला कि भिडियोको फर्स्ट 30 सेकेन्डसम्म भ्युअर्सहरूलाई भिडियोमा अडाएर राखिराख्नु कतिसम्म इम्पोर्टेन्ट छ भन्ने। जहाँ अरू युट्युबरहरूले भिडियोको फर्स्ट 30 सेकेन्ड्स हेलो गाइस वेलकम ब्याक टु माई च्यानल भनेर बनाउँछ, त्यही द नेपाली कमेन्टले उसको भिडियोको फर्स्ट 30 सेकेन्ड्स एक मास्टर माइन्ड तरिकाले बनाउँछ। उसले भ्युअर्सहरूको माइन्डमा सेन्स अफ क्युरियोसिटी लिएर आउँछ। उसले फर्स्ट 30 सेकेन्ड्समा त्यो भिडियोमा चाहिने इभेन्ट्स, डेट्स र क्वेसन्सहरू राखेर भ्युअर्सहरूको माइन्डमा कन्फ्युजन क्रिएट गर्छ एन्ड उसले भ्युअर्सहरूलाई ग्यारेन्टी गराउँछ कि उनीहरूको त्यो कन्फ्युजन टाढा हुनेछ। अझै पनि क्लियर छैन भने द नेपाली कमेन्टको यो भिडियोको इन्ट्रो हेर्नुहोस्। वैशाख 20 2066 मा एउटा न्युज आयो कि प्रचण्डले लिड गरेको सरकारले नेपाल आर्मीको चिफ रुकमाङ्गत कटवाललाई फायर गर्यो। Nepal's Maoist-led government has sacked its army chief, General Rukmanga Katwal. ल इन्ट्रोले त हुक भयो अडियन्स। अब ब्याकको भिडियो के त? अनि आउँछ स्टेप नम्बर 3 अनि त्यसको लागि नेपाली कमेन्टको यो भिडियो हेर्नुपर्छ। पुलिसले खोज्दा नभेटेपछि गुरु खोइ भन्दा उनीहरूले गुरु 3 वर्षको निम्ति गहिरो ध्यानमा गएका भनेका थिए, तर आज 4 वर्ष भइसकेको छ र उनी आजसम्म पनि फर्केका छैनन्। त्यसो हो भने सत्यता के हो, वास्तविकता के हो र एक्ज्याक्टली के भएको थियो? यदि तपाईँहरूले नोटिस गर्नुभयो भने उसले यो भिडियोमा एउटा क्वेसन सोधेर त्यसको एन्सर गर्न खोजेको छ र भिडियो लास्टसम्म हेरेमा के हुन्छ भनेर त्यसको केही सेन्स दिन खोजेको छ। एन्ड यसरी उसले आफ्नो भ्युअर्सलाई त्यो भिडियो लास्टसम्म हेरेमा उनीहरूले त्यो स्टोरी पुरै थाहा पाउँछन् भनेर सियोरिटी दिएको छ र यसलाई भन्छ एन्ड रिवार्ड। एन्ड उसले यो टेक्निक उसको अलमोस्ट सबै भिडियोमा युज गरिरहेको छ। र यदि हजुरहरूले ख्याल गर्नुभएको छ भने मैले पनि यही टेक्निक युज गरेको छु। अब जाम स्टेप 4 मा। र त्यति बेला जब उसले यो टाइप अफ कन्टेन्ट पब्लिस गरेको थियो त्यो बेलामा नेपालमा सायद नै कसैले यस्तो रियल र अनबायस्ड कन्टेन्टहरू पब्लिस गरिरहेको थियो। र त्यति बेला न्युज मिडिया भने कम्प्लिटली वान पार्टी अर वान पर्सनालिटीमा बायस थियो एन्ड he found the loophole। एन्ड त्यो बेला म पनि खुसी भएको थिएँ किनभने मलाई लागिरहेको थियो कोही आयो जसले रियल इन्फो सो गरिरहेको छ अनि त्यो म मात्र होइन उसको पुरा कम्युनिटीले नै मानिरहेको छ। यदि उसले चाहेको बेला पैसाको लागि कम्प्लिटली बायस टोटली क्लिक बेट कन्टेन्टहरू बनाएर उसले हाल्न सक्थ्यो, तर उसले त्यस्तो गरेन। उसले आफ्नो अडियन्सलाई धेरै भ्युअर्स पाउनुभन्दा पनि धेरै सपोर्टको लागि एकदम जेन्युन कन्टेन्ट हालिराख्यो र यसैले नै गर्दा उसको च्यानल आज यो लेभलमा छ। थ्याङ्क यू।